सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु रेस एकाडेमी नेपालद्वारा प्रस्तुत गरिएको यो फिजिक्स एमसिक्यू सिरिजमा हामीले अघिल्लो पार्ट 1 मा प्रोजेक्टाइल एमसिक्यू 1 भन्ने प्रोजेक्टाइल एमसिक्यू 1 हामीले गरिसकेका छौँ। त्यो भिडियो 30 मिनेटको भिडियो बनेको छ, 20 वटा क्वेशन छ। यति इम्पोर्टेन्ट भिडियो बनेको छ। त्यो भिडियो बनेर पनि त्यो पोस्ट भइसकेको छ। त्यसको लिङ्कहरू डिस्क्रिप्सनमा छ, आइटम पनि राखिदिन्छु मैले। त्यो कुरा हेर्नु र ढिला नगरिकन मेरो इन्ट्रोडक्सन सबैलाई थाहा छ, थम्बनेलमा देखिहाल्यो, त्यो हेन्सम मै नै हो, एलेक्स सर भन्न सक्यो तिमीहरूले मलाई। ओके, नत्र भने एलेक्स ब्रदर भने पनि केही छैन है। ल, ढिला नगरिकन क्वेसन नम्बर 21 छ। आजको क्वेसन नम्बर छ 21। क्वेसन नम्बर 21 हामीले 20 सम्म गऱ्यौँ। यो सिरिज 2 प्रोजेक्टाइल एमसिक्यू 2 हेरौँ कतिको जान्छ। हामीले 20 मिनेटको भिडियो बनाउनु भनेको, भिडियो बनाउँदा जान्छ अब 30 भइदिन्छ कि, त्यही भएर 20 सम्मको बनाउने हो। र यो क्वेसन हेरौँ, तिमीहरूले गरिसक्यो होला मैले बोल्दा बोल्दा। के छ, 4वटा बडी रहेछ, पिक्युआरएस के छ, प्रोजेक्ट गरियो। 4वटा बडीलाई प्रोजेक्ट गरियो, सट्टा लाएर यहाँबाट 4वटा बडी छ, त्यसलाई प्रोजेक्ट गरियो भनेको होरिजेन्टल प्रोजेक्टाइलको केसबाट 4वटा बडीलाई प्रोजेक्ट गरियो। एङ्गल कति, 15 डिग्रीमा एउटा, अर्को भनेको 30 डिग्रीमा, 30 डिग्रीमा, अर्को भनेको 45 डिग्रीमा, अर्को भनेको 60 डिग्रीमा। यसमा गर्दाखेरि म्याक्सिमम चाहिँ कसलाई हुन्छ थाहा छ हामीलाई सोधेको छ, सर्ट रेन्ज चाहिँ कुन एङ्गल अफ प्रोजेक्सनमा दिन्छ, कुन चाहिँ बडीको हुन्छ भनेर सोधेको छ। त्यो सोद्धाखेरि हेरौँ, त्यो सोद्धाखेरि म्याक्सिमम त हाम्रो 45 हुन्छ। सर्ट त हुनेको पनि सबभन्दा म्याक्सिमम 45 हो। 45 के छ, हाम्रो सबभन्दा म्याक्सिमम छ। त्यो कुरा सकियो, 45 म्याक्सिमम भयो। 45 म्याक्सिमम हो भने अनि यो 30 को के हुन्छ, हामीलाई सबैलाई थाहा छ 30 र 60 ले के दिन्छ, 30 र 60 ले 30 को र 60 ले सेम रेन्ज दिन्छ। सेम रेन्ज दिन्छ, रेन्ज के हुन्छ, यिनीहरू दुईटाको सेम हुन्छ। सेम रेन्ज भएपछि यिनीहरू दुईटा के हुन्छ, लोएस्ट हुने कुरै भएन। 15 ले के हुन्छ, मिनिमम रेन्ज हुन्छ, मिनिमम रेन्ज हुन्छ भनेको के भयो, पी भनेको यसको पी चाहिँ यसको करेक्ट एन्सर भयो। अब यसरी नगरे पनि अर्को रेन्ज इज डाइरेक्ट फर्मुलै लगाउँछु भने रेन्ज इज डाइरेक्टली प्रोपोर्सनल साइन 2 थीटा लगाऊ, साइन 2 थीटा, साइन 2 थीटा लगाऊ अनि मिलाऊ। अरू सबै प्यारामिटर कन्स्ट्यान्ट के छ, 30 डिग्री भयो, यो 60 डिग्री भयो, यो भनेको 90 डिग्रीमा त म्याक्सिमम भयो। 60 120 यो दुईटामा एउटै भइहाल्यो। 30 भनेको lower the value of the sin theta and the lower will be lower the value of the sin theta and lower will be the range। यो सिम्पल तरिकाबाट गर्न सकिन्छ। ल ठीक छ, नेक्स्टमा मुभ गरौँ। नेक्स्ट क्वेसन, अ गन इज एम के छ, अ गन इज एउटा गन चाहिँ के गरियो, एम गरिएको रहेछ। अ गन इज एम एट अ टार्गेट। ल ठीक छ, गन अ गन इज एम एट अ टार्गेट। टार्गेटमा के छ, टार्गेटमा लाइन टक्क लाएर अनि टार्गेट के छ, टार्गेट टक्क रिलिज, टार्गेट इज रिलिज and allowed to fall under the effect of के छ, under the effect of gravity at the same instant। त्यही इन्स्ट्यान्टमा गन के भयो, गन इज फायर्ड। त्यही इन्स्ट्यान्टमा गनलाई फायर गरियो भने के हुन्छ, बुलेट विल हिट, पास एबोभ द टार्गेट, पास एबोभ द टार्गेट, पास बिलो द टार्गेट, हिट द टार्गेट, सर्टेनली मिस द टार्गेट। यो कुरामा के हुन्छ भने यहाँनिर हाम्रो के छ, टार्गेटलाई यहाँनिर राखियो। यदि टार्गेटलाई हामीले यहाँनिर राखिदियो भने टार्गेटलाई यो भयो, टार्गेट यो भयो र यो टार्गेट यहाँ छ र गन चाहिँ हामीले के गर्यो, ल गन चाहिँ सेल फायर गर्यो, यहाँबाट गन फायर गर्यो। गन फायर गरेर के हुन्छ, त्यसले प्याराबोला पाथ के हुन्छ, प्याराबोला पाथ के हुन्छ, फलो गर्छ र टार्गेट पनि टक टक झर्दै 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 आउँछ। एउटा पोइन्ट, यस्तो पोइन्ट आउँछ दुईटा ट्याक्कै मिट हुन्छ भनेको टार्गेटलाई टक्कै हिट गर्छ भनेको टार्गेटलाई ट्याक्कै हिट गर्छ। सी इज द करेक्ट एन्सर। नेक्स्ट क्वेसन गरौँ। मङ्कीमा पनि आउँछ यो क्वेसन, मङ्कीलाई हिट सिटको कुरा गर्छ, मङ्कीमा नै आउँछ, त्यसमा ध्यान दिनु। अर्को छ, a ball is projected with the velocity v भेलोसिटीमा बललाई के गरिएको छ, प्रोजेक्ट गरिएको छ v भेलोसिटीमा and at an angle of the elevation of the 30 degree, 30 degree एंगल अफ इलिभेसनमा के छ, प्रोजेक्ट गरिएको छ। अनि मार्क द करेक्ट स्टेटमेन्टलाई मार्क गर भनेर भनेको छ है। ल ठीक छ, हाइलाइटर गरिरहेको छु। करेक्ट स्टेटमेन्टलाई मार्क गर्दा काइनेटिक इनर्जी विल बी 0 एट हाइएस्ट पोइन्ट, एब्सोल्युटली के छ, नन, किनभने भेलोसिटी 0 हुन्छ म्याक्सिमम पोइन्टमा। तर के हो, त्यो भनेको भर्टिकल भेलोसिटी। काइनेटिक इनर्जी के छ, होरिजेन्टल भेलोसिटी प्रोजेक्टाइल मोसनमा कहिले पनि 0 हुन सक्दैन। म्याक्सिमममा हाइटमा होरिजेन्टल भेलोसिटी हुन्छ, त्यसलाई भनिन्छ हामीले यु कस थीटा, यु कस थीटा हुन्छ, यु कस 30 भन्ने यसको लागि यु कस 30 हुन्छ। यो कुरा भएन। भर्टिकल कम्पोनेन्ट अफ द मोमेन्टम विल बी कन्जर्भ, भर्टिकल कन्जर्भ कसरी हुन्छ, यो कुरा हुन सक्दैन। कसरी हुन सक्दैन, किनभने भर्टिकलमा के हुन्छ, हाम्रो भर्टिकल मोसनमा के हुन्छ, भेलोसिटी के हुन्छ, फाइनल म्याक्सिमम हाइटमा भेलोसिटी के हुन्छ, भर्टिकल भेलोसिटी 0 हुन्छ। त्यसले गर्दा के हुन्छ, कन्जर्भ भएन। होरिजेन्टल कम्पोनेन्टमा मोमेन्टम इज कन्जर्भ, यो हुन्छ।
जहिले पनि, किनभने होरिजेन्टल कम्पोनेन्ट के हुन्छ, ओरिजिनल कम्पोनेन्ट भेलोसिटी इज अलवेज कन्स्टेन्ट इन द प्याराबोलिक मोसन अर प्रोजेक्टाइल मोसन। अलवेज के हुन्छ, अलवेज कन्स्टेन्ट हुन्छ, जसले गर्दा मास भनेको एनी कन्स्टेन्ट, भेलोसिटी कन्स्टेन्ट भएपछि हामी इनिसियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम। त्यही भएर नै मोमेन्टम कन्जर्भ नभएको, भर्टिकल मोमेन्टम कन्जर्भ हुनु पर्यो र होरिजेन्टल मोमेन्टम पनि कन्जर्भ भइसक्यो भने, यदि दुईटै मोमेन्टम कन्जर्भ भएको छ भने बल्ल पो हाम्रो फाइनल मोमेन्टम कन्जर्भ हुन्छ नि त। यसमा त के छ, भर्टिकल मात्रै कन्जर्भ भएन र होरिजेन्टल त कन्जर्भ भयो नि त, एउटा भयो अर्को भएन। अर्को छ द पोटेन्शियल इनर्जी, द ग्राभिटेसनल पोटेन्शियल इनर्जी विल बी मिनिमम रे, मिनिमम होइन, मिनिमम एट द म्याक्सिमम हाइट, एक्चुअली नट के हुन्छ, म्याक्सिमम हुन्छ, के हुन्छ, हाइट बढी हुन्छ, त्यही भएर म्याक्सिमम हुन्छ, म्याक्सिमम हुन्छ है, म्याक्सिमम हुन्छ, म्याक्सिमम हाइट भनेको यसको करेक्ट एन्सर चाहिँ के छ, सी इज द करेक्ट एन्सर। लेट्स मुभ टु नेक्स्ट क्वेसन, क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 तिमीहरू हेर के छ, प्रोजेक्टाइल मोसन, इन प्रोजेक्टाइल मोसन द भेलोसिटी एट द म्याक्सिमम हाइट भनिहालेको, भेलोसिटी एट द म्याक्सिमम हाइट के हुन्छ, हाम्रो प्रोजेक्टाइल मोसनमा चाहिँ जिरो हुन सक्दैन, के छ, होरिजेन्टल भेलोसिटी त्यहाँ जहिले पनि एक्जिस्ट गरेको हुन्छ, त्यही भएर यसको एन्सर भयो होरिजेन्टल भेलोसिटी यु कस थीटा, बी इज द करेक्ट एन्सर। गर्न सकिन्छ, तर भर्टिकल भेलोसिटी के हुन्छ, जिरो हुन्छ म्याक्सिमम हाइटमा। For a given velocity, certainly for a given velocity, a projectile has the same range, यहाँनिर छुपेको छ सेम रेन्ज भन्ने बित्तिकै के छ, दुईटा एंगलमा के छ, प्रोजेक्ट गरे, एउटा भनेको थीटा 1, अर्को भनेको थीटा 2, र थीटा 1 र थीटा 2 को सम चाहिँ के छ, 90। यो एंगलमा के छ, प्रोजेक्ट गरे भने के हुन्छ, रेन्जहरु जहिले पनि के हुन्छ, सेम हुन्छ। त्योको केसमा गरेको छ, त्यो केसमा गर्दाखेरि t1 र t2 विथ द टाइम अफ फ्लाइट, यो केसमा अब रेन्जसँग के को रिलेसन छ हेरौं। t1 र t2 चाहिँ के, t2 ले हेरौं, t1 भनेको के हुन्छ, सुरुको केसमा थीटा गर्दाखेरि के हुन्छ, थीटा t1 इज डाइरेक्टली प्रोपोर्शनल टु के छ, sin थीटा, यो cos tan ले गर्दा sin थीटा। अनि t2 को केसमा t2 थीटा 2 को 90 माइनस थीटा को केसमा के हुन्छ, 90 sin 90 माइनस थीटा हुन्छ, यो केसमा भनेको त्यो भनेको cos थीटा, यो भनेको cos थीटा। अनि t1 इन्टु t2 भनेको के हुन्छ, हामीले मल्टिप्लाई गरेर हेरौँ त एकचोटी, t1 इन्टु t2 भनेको के हुन्छ, t1 इन्टु t2 भनेको हामीलाई थाहा छ sin थीटा इन्टु cos थीटा, त्यो भनेको डाइरेक्टली प्रोपोर्शनल केसँग भयो, त्यो भनेको रेन्ज इज डाइरेक्टली प्रोपोर्शनल टु sin थीटा इन्टु cos थीटा, हामीलाई थाहा छ नि त, हामीलाई के थाहा छ, रेन्ज इज डाइरेक्टली प्रोपोर्शनल टु sin थीटा इन्टु cos थीटा, अरु सबै कन्सिडर sin थीटा इन्टु cos थीटा हो, यसरी गर्ने। अब तिमीहरूले एन्सर पनि थाहा पाइसक्यो, एन्सर के छ, बी इज द करेक्ट एन्सर। बी चाहिँ यहाँ कलर कोडिङ गरिदिउँ, बी चाहिँ हाम्रो के भयो, बी चाहिँ यसको लागि के छ, एक्सको लागि बी चाहिँ करेक्ट एन्सर चाहिँ बी छ है, बी इज द करेक्ट एन्सर। ल ठीक छ, नेक्स्ट क्वेसन मुभ गरौँ। ओके, अर्को छ, टु बडिज आर प्रोजेक्टेड विथ सेम भेलोसिटी, टु बडिज आर प्रोजेक्टेड विथ सेम भेलोसिटी इफ वान इज प्रोजेक्टेड एट एन एंगल 30 डिग्री, 30 डिग्रीमा एउटा प्रोजेक्ट भएको छ भने अर्को कतिमा भएको छ, अर्को चाहिँ 60 मा भएको छ। ल हेर त 60 प्लस 30 भनेको कति छ, 90 छ। हामीले पढेको के हो, यदि थीटा 1 प्लस थीटा 2 इक्वल्स टु भनेको एंगल अफ प्रोजेक्सन, दुईटा एंगल अफ प्रोजेक्सनहरुको सम चाहिँ 90 छन् भने, यदि 90 छन् भने के हुन्छ, तिनीहरुको होरिजेन्टल रेन्ज चाहिँ सेम हुन्छ। त्यस्तो खालको केसहरु धेरै गरेका छौं हामीले। ल हेर, यसमा के होरिजेन्टल रेन्ज सोचेको हो, हैन, फाइन्ड द रेशियो अफ द म्याक्सिमम हाइट एट्याच, म्याक्सिमम हाइटको रेशियो हेरौं। ल हेरौं, सुरुमा म्याक्सिमम हाइटको के हुन्छ, म्याक्सिमम हाइटको फर्मुला हामीलाई सबैलाई थाहा छ, अरु सबैलाई कन्स्ट्यान्ट गरेर डाइरेक्टली प्रोपोर्शनल टु के गरौँ, sin स्क्वायर थीटा, थीटाको केसमा है sin स्क्वायर थीटा भयो सुरुको केसमा। अर्को याच1 भयो, यसलाई के भन्नु, याच1 भनिदेऊ। अर्को याच2 सेकेन्ड केसमा के हुन्छ, या सेकेन्ड केसमा भनेको कति हुने भयो, सेकेन्ड केसमा भनेको के हुने भयो, डाइरेक्टली प्रोपोर्शनल टु, यसलाई डाइरेक्टली प्रोपोर्शनल टु के हुने भयो, cos स्क्वायर थीटा हुने भयो। किन भयो, cos स्क्वायर sin स्क्वायर 90 माइनस थीटा भयो। अब याच1 र याच2 मा के रिलेसन छ, याच1 डिवाइडेड बाइ याच2 गरौँ, याच1 डिवाइडेड बाइ याच2 गरौँ, अर्को कलरमा रेडमा याच1 यहीँनिर गरिदेऊ, याच1 डिवाइडेड बाइ याच2 के हुन्छ भनेको tan स्क्वायर थीटा हुन्छ, हुँदैन, किन छ sin थीटा बाइ cos थीटा को होल स्क्वायर गर्दाखेरि के हुन्छ, tan स्क्वायर थीटा, tan स्क्वायर थीटा। त कस्तो मजासँग मिलेको, tan स्क्वायर थीटा। अब हामीले के छ, थीटा भनेको सुरुको भ्यालुलाई लेख्छौं है, सुरुको भ्यालुलाई लेख्छौं। अब डाइरेक्टली लेख्दियौ, सम्झिएको र याच1 बाइ याच2 भनेको tan स्क्वायर थीटा, थीटा भनेको सुरुकोलाई लिने हो नि, फेरि बिग्रिन्छ नत्र भने tan स्क्वायर थीटा, tan 30 भनेको के हुन्छ, 1/√3 को होल स्क्वायर, 1/√3 को होल स्क्वायर। त्यो भनेको के छ, 1/√3 को स्क्वायर के हुन्छ, 1:3, 1:3 इज द करेक्ट एन्सर, बी इज द करेक्ट एन्सर, बी इज द करेक्ट एन्सर। ल ठीक छ, ओ बी इज द करेक्ट एन्सर, बी भयो करेक्ट एन्सर चाहिँ, ठीक छ, बी इज द करेक्ट एन्सर। लेट्स मुभ टु नेक्स्ट क्वेसन। ल ठीक छ, अर्को छ, अ बल इज थ्रोन बाइ वान प्लेयर, एउटा प्लेयरले बल के छ फ्याँक्यो
इन 2 सेकेन्ड रिचेस द अदर इन 2 सेकेन्ड 2 सेकेन्डमा अर्को प्लेयरमा पुग्यो द म्याक्सिमम हाइट एटेन बाई द बल एबभ द पोइन्ट अफ प्रोजेक्सन द्याट मिन्स के छ एउटाले यसरी बल फाल्यो यसरी अर्को प्लेयर के छ यहाँनिर यस्तै बसिरहेको थियो 2 सेकेन्डमा पुग्यो भन्नुको अर्थ के हो टाइम अफ फ्लाइट चाहिँ के छ एउटा प्लेयरले यहाँबाट फालेर टाइम अफ फ्लाइट चाहिँ 2 सेकेन्ड छ भन्न खोजेको एउटाबाट हाम्रो यो ग्राउन्डबाट प्रोजेक्सनसम्म स्ट्राइकिङसम्मको टोटल टाइम भनेको 2 सेकेन्ड भनिरहेको छ 2 सेकेन्डमा पुग्नु भनेको टाइम अफ फ्लाइट 2 सेकेन्ड हो हेरौँ टाइम अफ फ्लाइटको के हुन्छ फर्मुला टाइम अफ फ्लाइट टी इक्वल्स टु सबैलाई थाहा छ 2 सेकेन्ड इक्वल्स टु यु टाइम अफ फ्लाइट 2 सेकेन्ड इक्वल्स टु हामीलाई के सोधेको प्रोजेक्सनको कुरा सोधेको छ अब के छ हामीलाई म्याक्सिमम हाइट निकाल्ने क्वेसन सोधेको छ टाइम अफ फ्लाइट दिएको छ अनि हामीले अघि भर्खरै पढ्यौँ अघि मोडल 1 मा मैले त्यति धेरै क्वेसन सिकाएँ के सिकाएँ भने मैले जीटी स्क्वायर इक्वल्स टु 8h फर्मुला छ है त्यो बेलामा पास्ट इयर क्वेसन हो यो जीटी स्क्वायर इक्वल्स टु 8h फर्मुला छ है त्यसको लागि डाइरेक्ट निकाल्न सकिन्छ एउटा दिन्छ भनेको थियो यहाँ के भनेको छ हामीलाई म्याक्सिमम हाइट एटेन्डेड कति हो भनेर सोधेको छ र टाइम पिरियड दिएको छ 2 सेकेन्ड हेर त टाइम पिरियड दियो म्याक्सिमम हाइट निकाल सिम्पल तरिकाले गराउँदै यसलाई सिम्पल तरिकाले गर्दाखेरि ठीक छ सिम्पल तरिकाले गरौँ यसलाई यो लगाऊँ अब जीटी स्क्वायर भ्यालु लगाउँछु टी स्क्वायर जी को भ्यालु मैले 10 राखिदिएँ पाएँ टी स्क्वायर ठाउँमा मैले 4 राखिदिएँ 2 × 2 4 अनि 8 नो डाउट यस छँदैछ 40 भयो भनेको 40 डिभाइडेड बाई 8 भनेको हामीलाई थाहा छ 5 यो भनेको एच को भ्यालु म्याक्सिमम हाइट एटेन्डेड इक्वल्स टु 5 सेन्टिमिटर म्याक्सिमम हाइट एटेन्डेड भनेको 5 सेन्टिमिटर होइन कि मिटरमा छ है त्यो युनिटमा तिमीहरू आफै हेर्ने कति इम्पोर्टेन्ट कि यो फर्मुला जीटी स्क्वायरको एट्याच त तिमीहरूको बिहान उठ्दा जीटी स्क्वायरको एट्याच र बेलुका उठ्दा जीटी स्क्वायरको एट्याच भनेर सम्झिने है एकचोटि आफूले पढिसकेपछि कहिल्यै बिर्सिँदैन यो आफूले डिराइभ गर्ने अनि त्यसपछि कहिल्यै बिर्सिँदैन र बिर्सिन पनि पाइँदैन है आफूले डिराइभ गरिसकेपछि ओके अर्को हेरौँ अ क्रिकेटर क्यान थ्रो अ बल टु अ म्याक्सिमम होरिजेन्टल डिस्टेन्स अफ अ क्यान छ यसलाई हेरौँ क्यान थ्रो अ बल टु म्याक्सिमम होरिजेन्टल डिस्टेन्स भनेको के हो म्याक्सिमम होरिजेन्टल डिस्टेन्स भनेको रेन्ज अफ द 100 मिटर with the same effort he can throw the ball vertically upward the maximum height कति म्याक्सिमम भर्टिकली थ्रो गर्न सक्छ यो केस छ यदि क्यान भन्ने केस सुनेको छ कतै मान्छेले के गर्ने क्यान भन्ने कुरा छ भने r इक्वल्स टु r भनेको 2 टाइम्स द याच हुन्छ यदि नर्मल क्यान बाहेक अरू केही कुरा भनेको छ यदि हि क्यान थ्रो हि क्यान डु यो बाहेक अरू कुरा भनेको छ भने म्याक्सिमम दुईटै कुरा म्याक्सिममको कुरा सोधेको छ भने r इक्वल्स टु म्याक्सिमम हाइटको म्याक्सिमम रेन्जको कुरा सोधेको छ भने त्यो भने r इक्वल्स टु 4h यो कुरा सम्झिया यदि थाहा छैन भने हेर नोट गर नत्र भने यदि कम्प्लिटली ब्लरै छ भने यो दिमागमा तिम्रो ब्लरै छ भने तिमीले थ्योरी पल्टाएर हेर थ्योरी फेरि बुकमा पल्टायो भने गाह्रो होला त्यहाँ ट्याक्क मैले एउटा 6-7 मिनटको कतिको भिडियो बनाएको छु टक्क त्यो भिडियो हेर मस्तसँग क्लियर हुन्छ हेरौँ यहाँ अब यो भनेको क्यान भन्छ के r इक्वल्स टु 2h हामीलाई के छ h भनेको r/2 भयो r/2 रेन्ज भनेको कति दिएको छ 100 डिभाइड बाइ एन्सर इक्वल्स टु 50 डी इज द करेक्ट एन्सर सिम्पल तरिकाले गर्ने हो यो बेला रिभिजन जस्तो हो नि त रिभिजन सेसन जस्तो पुरा इच एन्ड एभ्री कुरा गराएर त भएन अब द होरिजेन्टल रेन्ज के छ होरिजेन्टल रेन्ज अफ द प्रोजेक्टाइल कति छ इज 4√3 टाइम्स द म्याक्सिमम हाइट 4√3 टाइम्स द म्याक्सिमम हाइट यही क्वेसनलाई मैले यसरी लेख्छु यही क्वेसनलाई मैले यहाँनिर लेख्छु होरिजेन्टल रेन्ज r इक्वल्स टु 4√3 टाइम्स द म्याक्सिमम हाइट अब त्यही r इक्वल्स टु 4h cot थीटा r इक्वल टु 4h cot थीटा भ्यालु ढुन्नको लागि के हुन पर्यो 4h त भयो cot थीटाको भ्यालु कति भयो यहाँबाट cot थीटाको भ्यालु कति भयो cot थीटाको भ्यालु हामीलाई कति भयो एंगल अफ प्रोजेक्सन सोधिरहेको छ √3 cot थीटाको भ्यालु √3 भनेको कति हो नत्र एन्सर हाना क्याल्कुलेटर हाना पाइँदैन यो भनेको इन्भर्स इक्वल टु 10 भनेको 30 डिग्री सिम्पल तरिकाले सिम्पल डेफिनेसनबाट डी इज द करेक्ट एन्सर है डी इज द करेक्ट एन्सर ल ठीक छ डी इज द ल कसैलाई केही कन्फ्युजन छैन के छ हामीले r इक्वल्स टु यसलाई r इक्वल्स टु 4h cot थीटासँग के गरेको कम्पेयर गरेको r इक्वल्स टु यो फर्मुला त बिर्सिनै हुँदैन के r इक्वल्स टु 4h cot थीटा र धेरै क्वेशन सोधेको छ यसबाट cot थीटा र gt स्क्वायर इक्वल्स टु 8h त्यो फर्मुला बिर्सियो भने त कामै छैन तिमीहरूले फाइल सेलको ओहो त्यत्रो बोट्नीहरू जियोलोजी त्यत्रो घोक्ने मान्छेले अलि यदि त यसो दिनु पर्यो नि त हल्का तरिकाले मोर्फोलोजी घोकेर त मान्छे पागल हुन्छ त्यहाँबाट ल ठीक छ an object is projected at an angle 45 with a horizontal यो कुरा ध्यान दिनुपर्छ होरिजेन्टलसँग
and the horizontal range and maximum height reached will be in the ratio. वाह क्या मिठो क्वेसन. होरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट रिच कति हुन सक्छ? फेरि अघि भर्खरै सम्झाएको फर्मुला r इक्वल्स टु 4h cot थीटा, r इक्वल्स टु 4h cot थीटा. 45 मा गरेको छ cot थीटाको भ्यालु कति 1. अब के गरौँ? रेसियो कुन भनेको छ? होरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट. यतापट्टि ट्याक्क डिभाइड बाइ h गर्दाखेरि दुईतिरै डिभाइड बाइ h गर्दाखेरि यो गयो इक्वल्स टु कति आयो? 4 आयो. भनेको 4:1 कता छ? डी इज द करेक्ट एन्सर. नो मोर डिस्कसन. ल है, मलाई तिमीहरूलाई सबैलाई थाहा छ मैले कति दुःख गरेर यो पिपिटीहरू बनाउँछु अनि त्यसपछि टाइप गरी पिपिटी बनाउँछु. अब मेरो यो माउसबाट देखाउनु मिल्ने भने देखाउँथ्यो. अब यो टिकी दिन आएर अब कस्तो नराम्रो छ ह्यान्डराइटिङ नि. अब एउटा पेन पनि किन्ने यताउति केही छैन. अब मैले तिमीहरूको लागि पुरै सहयोग म गरिरहेको छु नि त. अब तिमीहरूले चाहिँ केही गर्नु पर्दैन. त्यसको लागि एकदम अलि धेरै सेयर गरेर अनि मलाई पनि अलि माया गर अनि लभहरू गर्ने अनि त्यसपछि लाइक सेयरहरू गर्ने कमेन्टहरू त्यति चाहिँ गर्नु पऱ्यो है मिनिमम. अरू क्वेसनको भक्स्ता आउँछ. लकडाउन 1-2 महिना भएन, 1-2 महिनामा यति तरिकाले हामी प्र्याक्टिस गरिन्छ कि सी पनि थर्र काम छ कि त्यस्तो तरिकाले गर्ने हो. अरू भाइ बहिनीको लागि अर्को वर्ष पनि त्यस्तो तरिकाले जान्छ. झन् न्यू कन्सेप्टको सट्टा जान्छ. त्यही भएर अहिले यो वर्ष अब इनिसिएटिभ हो नि त. त्यही भएर अलि सुरुको वर्ष के लो बजेटमा काम गरेको छौँ. त्यही भएर अरूको वर्ष तिमीहरूको माया एकदम पाइयो भने, सफल पाइयो भने, तिमीहरूको माया जित्न सकियो भने हामी अलि एकदम इन्टरेक्टिभ तरिकाले आउँछ है. त्यसको लागि चाहिँ अर्को वर्ष कुर्नुपर्छ. यो वर्ष त जस्तो छ त्यस्तै अब जे छ त्यसैमा खुसी भयौँ न. अब तिमीहरूले पनि माया गर्नु पऱ्यो. अलि धेरै लाइक सेयरहरू गर्नु पऱ्यो है. ल ठिक छ. अनि सधैँ रेगुलर हुने, फुल भिडियो हेर्ने. अनि अब के छ 31 नम्बरको क्वेसन हेरौँ. 31 नम्बरको क्वेसनमा द म्याक्सिमम होरिजेन्टल रेन्ज अफ द प्रोजेक्टाइल इज 400 मिटर एन्ड द म्याक्सिमम भ्यालु अफ द हाइट एटेन्डेड बाई इट. अघि भर्खरै मैले गराएको थिएँ. यो के गर्थेँ? r इक्वल्स टु 4h भनेको थियो कुन बेलामा? म्याक्सिमम हाइट र म्याक्सिमम रेन्ज भएको बेला. किनभने म्याक्सिमम होरिजेन्टल रेन्ज भन्दाखेरि के हुन्छ? थीटा इक्वल्स टु 1. अब हेरौँ के सोधेको छ. म्याक्सिमम भ्यालु अफ द हाइट एटेन्डेड. रेन्ज भनेको कति छ? 400. हाइट एटेन्डेड डिभाइड बाई 4. कुनै बेला 2 गर्ने, कुनै बेला 4 गर्ने भने सम्झिया. क्यान भनेको कोही मान्छेले गर्न सक्छ. मान्छेको 2टा खुट्टा हुन्छन् भनेर सम्झिएन. अनि डिभाइड बाई 2. रेन्ज भनेको खुट्टाले हिँडिएन लचक लचक लचक. अनि डिभाइड 2टा खुट्टा हुन्छ डिभाइड बाई 2. यस्तो तरिकाले सम्झियो के? ल भनेपछि के हुन्छ? डिभाइड 4 इक्वल्स टु 100 इज द करेक्ट एन्सर. ल ठिक छ. अब 2-4 छ क्या? ल ठिक छ. 32 नम्बर हेरौँ. 32 नम्बर द रेन्ज अफ द पार्टिकल लन्च एट एन एङ्गल 15 डिग्री. कति छ रेन्ज भनेको? 1.5 किलोमिटर. वाट इज द रेन्ज अफ द पार्टिकल वेन लन्च एट एन एङ्गल अफ 45. 45 मा गर्दाखेरि रेन्ज के हुन्छ? नत्र भने यता 45 भन्दाखेरि जुनसुकै एङ्गलमा भन्दाखेरि के चाहिँ भेलिसिटी सेम. त्यही भएर डाइरेक्टली आर इज डाइरेक्टली प्रोपोर्सनल साइन 2 थीटा. यो बेलामा अब 45 को बेलामा सोधिरहेछ. 45 को बेलामा सोद्धाखेरि के हुन्छ? अब डाइरेक्टली इक्वल्स टु गरौँ. 45 को बेलामा भनेको 1 भइहाल्यो. तलपट्टि भनेको कति हुन्छ? तलपट्टि आर गरौँ. आर भनेको कति दिएको छ? अनि 1.5 को बेलामा भनेको साइन 30. 15 भनेको साइन 30 हो नि त. 15 इन्टु साइन 30 इन्टु कति छ? 1.5 किलोमिटरमा छ सबै. अनि यो भनेको कति हो? 1/2 हो. जसले गर्दा यो भनेको कति आयो? 3 आयो. कता छ? 3 किलोमिटर. इजी. के छ? के लगाउनु यसमा? आर डाइरेक्टली प्रोपोर्सनल टु साइन 2 थीटा. आर डाइरेक्टली प्रोपोर्सनल साइन 2 थीटा. र ठिक छ. यो लगाउने. नेक्स्ट. ल टाइम अफ फ्लाइट अफ द प्रोजेक्टाइल के छ? टाइम अफ फ्लाइट अफ द प्रोजेक्टाइल इज 10 सेकेन्ड एन्ड द रेन्ज इज 500 मिटर. द म्याक्सिमम हाइट एटेन्डेड बाई इट विल बी. म्याक्सिमम हाइट चाहियो. हामीले के दिएको छ? टाइम अफ फ्लाइट दिएको छ कुनै पनि प्रोजेक्टाइलको. अनि रेन्ज दिएको छ. रेन्ज र टाइम अफ फ्लाइट दिएको छ. हामीलाई के निकाल्नु पऱ्यो त्यसबाट? हामीलाई त्यसबाट म्याक्सिमम हाइट एटेन्डेड बाई द प्रोजेक्टाइल निकाल्नु पऱ्यो. सुरु म्याक्सिमम हाइटको फर्मुला हामीलाई म्याक्सिमम हाइट र टाइम अफ फ्लाइटमा हामीलाई के छ? रिलेसन थाहा छ. के छ थाहा छ? जीटी स्क्वायर इक्वल्स टु 8h. हेरौँ त. यो त तिमीलाई त्यसै झुक्काउन दिएको लागि दिएको. हाम्रो अब मैले पढाइसकेपछि तिमीलाई झुक्किनु त कुरै भएन. यसको लागि कुनै कामै छैन. अब के छ? जीटी स्क्वायर गुणित 8h टाइम अफ फ्लाइट दिएको छ नि त. जसले गर्दा यहाँ भ्यालु हालिदेऊ. जीको भ्यालु 10, यसको भ्यालु कति? 100. 10 को स्क्वायर 100 इक्वल्स टु 8 इन्टु याज सोधेको छ हामीलाई. यो भनेको कति हुन्छ? डिभाइड बाई गरौँ. कडक कति जग्गा कडक भनेपछि 125. नत्र क्यालकुलेसन हान्दै हेर. 125 इज द करेक्ट एन्सर. ए इज द करेक्ट एन्सर. सिम्पल. ल ठिक छ.
अर्को अझै सिम्पल क्वेसन के छ, अब बम्पर एउटा के छ, मुभ्स होरिजेन्टली हिँडेको बेलामा होरिजेन्टली हिँडेको बेलामा विथ द भेलोसिटी के छ, होरिजेन्टल भेलोसिटी 500, रिलिज द बम भनेको के छ, होरिजेन्टल प्रोजेक्टाइलको कुरा गरेको छ, स्ट्राइक इन द 10 सेकेन्ड भनेको टाइम 10 सेकेन्ड, एङ्गल अफ स्ट्राइक निकाल्ने भनेको जहिले पनि टेन थीटा इक्वल्स टु भिवाई भनेको भेलोसिटी आफ्टर द टाइम टी अपन द भिएक्स, भिवाई आफ्टर द टाइम टी भनेको के हुन्छ, भिवाई आफ्टर द टाइम टी भनेको के हुन्छ, जिटी हुन्छ, जी इन्टु टी, किन जिटी भएको, भी इक्वल्स टु यु प्लस जिटी, अनि यु किन नलेखेको, यु इनिसियल भेलोसिटी 0 छ, भर्टिकलमा कुनै पनि भेलोसिटी छैन, युएक्स भनेको 500 नै हुन्छ, क्यालकुलेसन गरौँ, 500 जी इन्टु टी गर्दा 10 इन्टु 10 गर्दा 100 1/5 उनोट के छ, टेन थीटा हो, हामीलाई एङ्गल निकाल भनेको छ, जसले गर्दा के भयो, टेन इन्भर्स एङ्गल निकाल भनेको छ हामीलाई, टेन थीटाको भ्यालु निकाल्ने होइन, यही त झुकिन्छ सबैजना, हतार हुन्छ हामीलाई, अनि त्यो 1/5 निकालिदिन्छौँ, तर इन्भर्स हेर्नु पऱ्यो, हामीलाई के सोधेको हो त्योमा भनेपछि के सोधेको, हामीलाई थीटा सोधेको, हामीलाई के छ, थीटा एङ्गल अफ प्रोजेक्सन सोधेको छ, त्यही भएर टेन इन्भर्स 1/5 इज द करेक्ट एन्सर, ए अप्सन ए। ठिक छ, अर्को के छ, ल ठिक छ, यो क्वेसन डिवाई गर्ने जिपमरमा आएको क्वेसन छ, ल हामीले अब सर्ट भिडियो बनाउँछौँ, म्याक्सिमम् भनेको भिडियोको रेन्ज भनेको 20 मिनटभन्दा बढी नगर्नु पऱ्यो अरे स्टुडेन्टहरूले भनेको, धेरै लामो भिडियो भयो, अब आधा घन्टा 40 मिनटको 40 मिनटको भिडियो भयो, गाह्रो हुन्छ भनेका छन्, त्यही कन्सन्ट्रेसन गर्न, अब 20 मिनटसम्म मस्तसँग हेर, जतिवटा क्वेसन भए पनि गरियो, 15-20वटा यस्तो क्वेसन भनेको ल्याङ्ग्वेजको के अरे न्युमेरिकल क्वेसन 15-20वटा गर्नु भनेको एकदम धेरै राम्रो हो, फेरि पनि एकचोटि भन्छु, सबैजना लभ सपोर्ट गर्ने, भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नै पऱ्यो, कम्पल्सन हो, अनि 2-4जनालाई सेयर गर्नु पऱ्यो, कमसेकम भिडियोमा भ्युजहरू पनि यसो जानु पऱ्यो 50-60 भ्युज त, होइन, त्यति तरिकाले। ल यो क्वेसन त लास्टसम्म बस्नेको भाइ बहिनीहरूको लागि यो क्वेसन डिआइवाईको रूपमा मैले गर्न दिएको छु, तिमीहरूले गरेर यसको एन्सर चाहिँ के गर्ने, कमेन्ट बक्समा सबैले एन्सर राख्ने है, ल सबैलाई मेरो लभ, थ्याङ्क यू फर बिङ पार्ट अफ दिस, ओके बाई।